दर्शक नमस्कार। देखिन सक्नुभयो 11 वर्ष अगाडि एउटा संस्थाको उद्घाटन भएको थियो। बालिका जो अनाथ बालबालिकालाई संरक्षण गर्नका लागि ती बाल बच्चाहरूको बुवा अनि आमा बनेर राखिएको एउटा संस्थामा अनियमितता गर्यो भनेर आरोप आइसकेपछि श्रीमती तर्फबाट आरोप आइसकेपछि आफ्नै श्रीमानले गर्दा मेरो संस्था चौपट भयो, डुब्यो, पैसा हिनामिना भयो भन्ने किसिमको आरोप आइसकेपछि हामी छोटो कुराकानी गर्न बाध्य भएका छौँ। यति बेला हाम्रो साथमा हुनुहुन्छ आरोपी सुरेश विगजी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ तपाईँ? आरामै छु। आराम भन्दा पनि हिजो रातभरि गाडी चलाएर आयो, थाकेको छु। आरोप लाग्यो तपाईँमाथि? वज्रपात धुरी गरेर आरोप लाग्यो, ठुलो आरोप लाग्यो। गल्ती गर्नुभयो तपाईँले? गल्ती गरे भए त म आउने थिइनँ नि त यहाँ, तपाईँहरूसँग प्रतिक्रिया दिन्छु भनेर आउने थिइनँ नि त। अब सुरुवातमा जान्छु। यो छोटो संक्षिप्त कुराकानी रह्यो र विशेष गरी कति वर्ष अगाडि बिहे गर्नुभयो उहाँलाई? पहिलो बिहे 2067 सालमा भएको। 67 सालमा? हजुर। सबिनाजीसँग तपाईँको विवाह भयो? हजुर। सबिनाजीको परिवारले भनेअनुसार तपाईँ अनाथ आश्रममै हुर्किनु भएको मान्छे हो। मेरो बुवा म 7 वर्षभन्दा बित्नु भएको थियो। अनि आमाको हामी 4वटा सन्तान। 4वटा सन्तान भइसकेपछि 2टा बहिनीहरूलाई आफूसँगै राख्नुभयो। अनि हामीलाई पढाउने हैसियत थिएन। त्यो भइसक्यो हामी 3 वर्ष चाहिँ मामा घर गएर बस्यौँ। मामा घरको बुटोलको 3औं खोलामा गिट्टी कुटेर हामी 3 कक्षासम्म त्यहाँ पढ्यौँ। अनि त्यसपछि अनाथ आश्रममा हजुरआमाले आमाले मिलेर राखिदिनु भएको। यति धेरै दुःख गर्नुभएको मान्छे तपाईँ? हजुर। अनाथ आश्रमबाटै हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो, यति ठुलो हुनुभयो। हजुर। अनि त्यही अनाथ आश्रममै फेरि काम गर्नुभयो। तपाईँ जस्तै बालबच्चाहरू जसको बुवा आमा छैनन्, पीडित छन्, अनाथ छन्, तिनीहरूको बुवा बनेर, तिनीहरूको गार्जियन बनेर सेवा गर्नुभयो। हजुर। तपाईँ अनि त्यहाँ गर्दै गर्दा जो अध्यक्ष हुनुहुन्थ्यो त्यो संस्थाको, उहाँको छोरी विदेशबाट आइसकेपछि तपाईँसँग मन मिल्यो? हजुर। बिहे भयो? भयो। बिहे गर्नुभयो? राम्रैसँग गऱ्यो? चित्त बुझेरै गर्नुभयो? हो। लभ म्यारेजै हो? लभ म्यारेजै हो। केही समय सम्बन्ध राम्रैसँग टिक्यो? केही समय भन्दा पनि लगभग डिभोर्स भएको 2 वर्ष भयो। मैले त्यो संस्था छोडेको 3 वर्ष भयो। आजको दिनबाट 3 वर्षसम्म ठिक थियो। 3 वर्ष अगाडि चाहिँ ठिक थियो। किन बिग्रियो सम्बन्ध? अब सम्बन्ध कसरी बिग्रियो भने जब हामीले संस्था खोल्यो, नारायण संस्था चाहिँ उहाँको बाबा मम्मीले खोल्नु भएको होइन। अनि त्यसपछि म आइपुगेँ त्यहाँ भोलिन्टियरको स्वयंसेवकको रूपमा आइपुगेँ। संस्थाबाट मैले एसएलसी दिएर पनि सकेको थिएँ। अनि म फ्री टाइम थियो मेरो। अनि संस्थामा अब बच्चाहरूलाई म पनि संस्थामा हुर्केको हुनाले बच्चाहरूलाई कसरी राख्नुपर्छ, कसरी पढाउनुपर्छ भन्ने कुरा मलाई ज्ञान थियो। अनि त्यो ज्ञान पनि मैले जानेको सिप बच्चाहरूलाई पनि सिकाउँछु भनेर स्वयंसेवकको रूपमा म संस्थामा आइपुगेँ। आइसकेपछि अनि उहाँको छोरी हुनुहुन्थ्यो चाहिँ विदेशबाट त म जानुभन्दा पहिले आइसक्नु भएको थियो। लेबनान, कुवेत कता कता बस्यो भन्दै हुनुहुन्थ्यो। आइसकेपछि चाहिँ त्यस हाम्रो एक अर्कासँग मन मिल्यो भनौँ न। मन मिल्न अगाडि चाहिँ उहाँको माफ गर्नु होला सबिनाजी, मैले तपाईँको यो कुरा बोल्न बाध्य भएँ। मभन्दा अगाडि हजुरको अर्को श्रीमान हुनुहुन्थ्यो, त्यो हजुरले स्वीकार्नुपर्छ। विक्रम परियार हुनुहुन्थ्यो। मसँग बिहा गर्नुभन्दा अगाडि उहाँसँग अर्को श्रीमान हुनुहुन्थ्यो। अनि श्रीमानले उहाँ विदेश भएको बेलामा 90,000 पठाइसकेपछि उहाँ फरार हुनुभएछ। विक्रम परियार चाहिँ इन्डियातिर गएर फरार हुनुभएछ। फरार भइसकेपछि उहाँहरूको सम्बन्ध पातलिँदै गयो। पातलिँदै गइसकेपछि हाम्रो भेट भयो, एक अर्कासँग मन मिल्यो। मन मिलिसकेपछि वैवाहिक सम्बन्धसम्म हाम्रो जीवन गयो, अगाडि बढ्यो। अनि गर्दै जाँदा एक अर्कासँग मन मिलेपछि हामी वैवाहिक सम्बन्धमा गाँसियौँ। त्यसपछि संस्था चलाउन लाएँ। यहाँ संस्था छोडेर हामी उता काभ्रेपलाञ्चोकमा सार्यौँ। अनि काभ्रेपलाञ्चोकको म जिल्ला अध्यक्ष भएर चलाएँ। जिल्ला अध्यक्ष भइसकेपछि 4 वर्ष चलाएँ। बच्चाहरूलाई यति राम्रो गरेर राखेको थिएँ। उहाँको बाआमाले बुढानीकण्ठ नगरपालिकामा 3टा कोठामा मात्रै 17 जना बच्चाहरूलाई राख्नु भएको थियो भने म आइसकेपछि स्पोन्सर भेटेर बुढानीकण्ठमै बस्यौँ हामी 1 वर्ष। महिनाको 45,000 घर भाडा तिरेर त्यहाँ बस्यो भने त्यसपछि हामी काभ्रेपलाञ्चोकको 15 नगरपालिका वडा नम्बर 10 भण्डारी गाउँमा सर्यौँ। सरिसकेपछि त्यहाँ एकदम राम्रो थियो। बच्चाहरूलाई बोर्डिङ स्कुलमा पढाउने, पहिला सरकारीमा पढ्थे बच्चाहरू, बोर्डिङ स्कुलमा पढायौँ। स्पोन्सरहरू खोज्दै जाँदा बच्चाहरू 4 फिट 4 इन्चको सोफामा उसमा म्याट्रेसमा सुत्ने स्पोन्सर भेटाएको उनीहरूले स्पोन्सर गरे। राम्रोसँग चलिरहेको थियो। केन्द्रीय बाल कल्याण समितिबाट त्यतिखेर केन्द्रको अध्यक्ष आउनुभएको थियो, दिल्लीराम गिरी। उहाँ पनि जिल्ला
केन्द्रीय बाल कल्याण समितिको केन्द्रीय अध्यक्ष आएर पनि यी बच्चा त 5 स्टार होटलमा राख्नुभएको छ नि, कति सेवा सुविधा दिएर राख्नुभएको सम्म भन्ने हैसियतमा पुऱ्याएको थिएँ मैले संस्था। त्यति राम्रो भयो हुँदै जाँदा सबिनाको बालाई पनि टेलर पसल किनिदियौँ हामी यहाँ चपलीमा। अनि हामी उता सर्ने भइसकेपछि उहाँ गएर पनि टेलर पसल चलायौँ, किनिदिइसकेपछि फेरि होइन यो म गर्दिनँ, कुखुरा पाल्छु भन्नुभयो। अन्डा लेस कुखुरा 5-6वटा कुखुरा हालिदियौँ। त्यसपछि बोक्सीहरू लाग्यो, कुखुराहरूको घाँटी बाँगिन लाग्यो, हामी बिरामी भयौँ भन्नुभयो। अन्डा पार्न ठिक्क भएको 4.5 लाख रुपियाँ घाटा भयो त्यतिखेर। कुखुराहरू बेचिदिनु भयो। बेचिसकेपछि फेरि मलाई किचित गर्न लाउनु भयो। फेरि टेलर पसल किन्यौँ। टेलर पसल किनिसकेपछि उहाँहरूले गर्न गाह्रो, काम गर्न एकदम गाह्रो हुने उहाँहरूलाई। उहाँको भाइ त्यही संस्थामा, बुहारी त्यही संस्थामा। बुहारीले त काम गर्थिन्, भान्से काम गर्थिन्, उनलाई ठिक छ त्यहाँ बस्न सुहाउँछ। उसको भाइ त्यही बस्ने, कान्छो भाइ पनि त्यही बस्ने, बाउ पनि त्यही बस्ने, आमा चाहिँ पनि त्यही बस्ने। त्यो त अनाथ बच्चा राख्न खोल्या संस्था हो नि त, घर परिवार पाल्न भनेर खोल्या संस्था त होइन। अनि मैले अनुसार तपाईँ पनि पारिश्रमिक लिएर त्यहाँ बस्नुभएको? पारिश्रमिक छैन, 7 वर्ष भयो। 7 वर्षमा मैले पारिश्रमिक पाइनँ। स्पोन्सरले मेरो कामप्रति खुसी देखेर मलाई दिनुभयो। दिएकोमा कसैले टाउको फुटाएर केही हुनेवाला छैन। अब एकछिन म थोरै तपाईँलाई रोक्न चाहन्छु र उतापट्टिबाट आएको आरोप सम्भवतः भोलिसम्म तपाईँले पनि सामाजिक सञ्जालमा हेर्न पनि पाउनुहुन्छ त्यो कुराहरू, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। आरोप आयो संस्था राम्रैसँग चलेको थियो। जब तपाईँको ससुराले तपाईँले उहाँको छोरीसँग बिहे गरिसकेपछि तपाईँको भनाइअनुसार छोरीले झुक्याएर, उहाँको पूर्व श्रीमान पनि हुनुहुन्थ्यो, झुक्याएर बिहा गर्नुभएको होइन, थाहा दिनुभएको। मन मिलेरै हामी लभ म्यारेजै गरेर गयो। पहिलो बिहे मलाई थाहा थियो, त्यो पनि त्यसमा पनि आपत्ति छैन मलाई, किनकि म मन मिलेको केटी हो। 10 जनासँग गए पनि म मन मिलेपछि मलाई माया लाग्छ, मलाई माया गर्छ भने म ल्याउँछु नै भनेर भने। ठिक छ, त्यो चाहिँ म कोबाट प्रभावित भएको नि, गिरिजाप्रसाद कोइरालाबाट प्रभावित भएको मान्छे। ठिकै छ, त्यो पनि त्यसमा पनि तपाईँलाई आपत्ति भयो? आपत्ति छैन मलाई त्यसमा। अब बुवाले संस्था खोल्नुभयो, हजुर, त्यही संस्थामा तपाईँ जोडिनुभयो, उहाँको छोरी आउनुभयो, मन मिल्यो, बिहे गर्नुभयो, केही समय राम्रैसँग चल्यो, राम्रै संस्था ग्रो भयो। तपाईँले भने जस्तै बालबच्चाहरूको सङ्ख्या पनि बढ्दै गयो होला अलि, होइन? त्यसपछि जब विदेशी एकजना डोनर भेटिनुभयो कुकुर चराउने क्रममा, भेटिएपछि उहाँसँग समन्वय भएपछि चाहिँ उहाँहरूको आरोप तपाईँ संस्थाबाटै हुर्किनु भएको मान्छे, अन्त कहीँ काम गरेको ब्याकग्राउन्ड ठुलो भएको मान्छे पनि होइन, होइन? त्यो संस्थामा काम गर्दाखेरि श्रीमान श्रीमती बिच त धेरै कुराहरू सेयर पनि हुन्छन्। एकाएक संस्थामा उठेको पैसा तपाईँले गोजीमा हाल्नुभयो, तपाईँले खानुभयो, तपाईँले घर जोड्नुभयो, जग्गा जोड्नुभयो, अनि गाडी किन्नुभयो, संस्थालाई चिल्ली बिल्ली बनाउनु भयो, नाम चाहिँ ससुराको जाने भयो अथवा उहाँ अध्यक्ष भएको हिसाबले उहाँलाई चाहिँ जवाफ दिनुपर्ने भयो। त्यसपछि तपाईँले आफ्नो दुनो सजाउनु भयो, उहाँहरूलाई थाङ्नामा सुताउनु भयो भन्ने आरोप छ तपाईँको श्रीमतीको तर्फबाट, पूर्व श्रीमतीको तर्फबाट के भन्नुहुन्छ? उहाँले आरोप लाउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर आरोप लाउनुभन्दा अगाडि प्रमाण लिएर आरोप लाउनु होला। प्रमाण के ल्याउनु भने कुन चाहिँ विदेशीले कति पैसा हालिदियो, कुन चाहिँ विदेशीले कति पैसा हालिदियो, कहिले हालिदियो, कति हालिदियो, त्यो लिएर आउनु होला। अनि मलाई आरोप लाउनु होला। त्यो लिएर आउनुभयो, यो विदेशीले यो ठाउँमा यति हालिदियो, तेरो एकाउन्टमा यति पैसा हालिदियो भनेर भन्नुहुन्छ भने म कारवाही भोग्न तयारी छु, तर सप्रमाणसहित आउनु होला। तपाईँले त्यो बाल बच्चाका लागि भनेर पठाएको पैसा खानुभएको छैन? 1 रुपियाँ पनि खाएको छैन, 1 रुपियाँ पनि खाएको छैन र खाना पनि नपरोस् बच्चाहरूको नाममा उठाएको पैसा। के कारणले? अब छुट्नुको कारण चाहिँ उहाँको भनाइअनुसार श्रीमतीसँग दैनिक झगडा हुन थाल्यो, होइन? म भन्छु झगडा के कारणले हुन्थ्यो भनेर म पनि भन्छु। के कारणले हुन्थ्यो भने पनौती नगरपालिका वडा नम्बर 8 हो कि 4 हो, म कन्फ्युज भएँ। त्यहाँ उहाँहरूले 10 आना जग्गा किन्नुभएको थियो बा आमाले। बच्चाहरू राख्दा सुरुमा बच्चाहरूसँग कसैसँग 40,000 कसैसँग 50,000 मागेर बच्चाहरू राख्नुभएको रहेछ। म आइसकेपछि थाहा भयो यही बाबु छ, यही बाबुलाई सोद्धा हुन्छ, संस्थामा हुर्केको बच्चा हो, तैँले कति रे बाबु त्यहाँ संस्थामा पैसा? सुरुमा बस्ने बेलामा कति दिएको? 17-18 त्यस्तै दिनु, पछि सबै बच्चाहरूसँग पैसा मागेर राख्नुभएको। मलाई थाहा छैन त्यो 10 रुपियाँ 10 आना जग्गा कहाँबाट किन्नुभयो त्यो मलाई थाहा छैन। अब झगडा कसरी सुरु भयो म भन्छु। उहाँहरूले किनेको जग्गामा मैले घर बनाइदिनु पर्ने, होइन? घर बनाइदिनु पर्ने। उहाँहरूको 7 लाख रुपियाँ ऋण थियो, 7-8 लाख कति थियो ऋण, त्यसको ब्याज मैले महिना पछि तिर्दिनु पर्ने। अनि उहाँहरूको घर परिवारलाई
मैले पालिदिनु पर्ने सम्पूर्ण कामहरू मैले गरिदिनु पर्ने जुन चाहिँ उहाँहरू बसी बसी खान पाओस्। त्यो घर नबनाइदिएपछि सुरु भएको। अनि अर्को प्रमाण म देखाउँछु तपाईँहरूलाई, जुन अहिले उहाँ संस्थामै बस्नुभएको छ, यो म देखाउँछु। फेसबुक हाम्रो डिभोर्स हुनुभन्दा अगाडि ईश्वर गान्धारीसँग यसरी फोटो हालेपछि कसको श्रीमानले सोध्दैन, कसको श्रीमान रिसाउँदैन। फेसबुकमा डिभोर्स हुनुभन्दा अगाडि को रिसाउँदैन। भनेपछि ईश्वर गान्धर्वसँग तपाईँको पूर्व श्रीमतीको लसपस थियो भन्न खोज्नु भएको हो तपाईँले? हो, पक्कै पनि हो। नभएको त मैले रत्न पार्कमा हात समार हिँडेको त देख्थिनँ होला नि त। हात समार हिँडेको देखेको छु मैले रत्न पार्कमै। त्यो दिनमा सोनाकोठीबाट यहाँ हाम्रो दरबार मार्गको एलिस भन्ने रेस्टुरेन्ट छ माथि, त्यहाँ आउनको लागि हामी डिनरको लागि आउँदै थियौँ। यस्तै 5 बजे थियो। त्यतिखेर आउँदा चाहिँ उनीहरू हात समार हिँडेको देखेपछि कुन चाहिँ श्रीमानको मन दुख्दैन, कुन चाहिँ श्रीमानको चित्त दुख्दैन होला। अब यो पनि ठिक छ, यो यसको प्रश्नमा पनि जानेछु म। र विशेष गरी तपाईँले त्यहाँ लामो समयसम्म काम पनि गर्नुभयो, तपाईँले विदेशी डोनर पनि खोज्नुभयो, सबैजना सहकार्य गरियो। भनेपछि एउटा संस्था खुल्छ, संस्था त तपाईँ अब संस्थामा हुर्किनु भएको मान्छे खानुभयो भएन त्यो पछिको कुरा होला होइन। प्रमाण आउने बाँकी छ, आरोप मात्रै हो, यो आरोप प्रत्यारोप मात्रै हो। खैर तपाईँको घर परिवारको झगडालाई म त्यति उक्साउन आएको पनि होइन। त्यो अब यो झगडै संस्थासँग जोडिएको कारणले प्रश्नमाथि प्रश्न उठ्छ नि। संस्था बाल बच्चाको केयर गर्नको लागि समाज सेवा गर्छु भनेर खोलेको होइन, नितान्त फाइदा लिने उद्देश्यले त्यो संस्था खोलेको होइन। तपाईँ संस्थामा हुर्किनु भएको मान्छे, त्यो संस्थामा बिना तलब काम गर्नुभएको मान्छे एकाएक करोडौँको गाडी चढ्न सक्ने कसरी भयो? बुटोलमा घरको तला 6 कोठाको घर बनाउन सक्ने कसरी भयो? कहाँबाट आयो पैसा भन्ने चाहिँ उहाँहरूले आरोप लाउनु भएको छ। म प्रश्न पार्छु। 6 कोठाको घर बनाउनलाई 19 लाख रुपियाँ लागेको हो। मैले हाम्रो स्पोन्सरलाई एक दिन दसैँको बेला थियो, त्यतिखेर मेरो पूर्व श्रीमती पनि गएको हो, सँगै लिएर गयौँ। बच्चाहरू सम्पूर्ण बच्चाहरू दसैँको बेलामा चाडपर्वमा छुट्टी भनेर आफ्नो घर जान्थे। त्यतिखेर मैले उहाँलाई लिएर गएँ, लुम्बिनी घुम्न हुन्छ भनेर लिएर जाँदा हाम्रो माटोको घर देख्नुभयो। अनि तेरो आमाले के काम गर्नुहुन्छ भन्नुभयो। मेरो आमाले 19 वर्षदेखि बालुवा बोक्ने काम गर्नुभएको छ भनेर भने। कति पाउँछ तलब भनेर भने। आजभन्दा 10 वर्ष 70 रुपियाँ थियो, अहिले चाहिँ 500 रुपियाँ छ भनेर भने होइन। त्यो भनिसकेपछि ल म सहयोग गर्छु नि त, तेरो आमालाई त दुःख गरेको रहेछ भनेर उहाँले 8 लाख रुपियाँ हालिदिनु भएको हो। र मेरो भाइ मलेसिया गएको हो। मलेसिया गएर 3 वर्ष काम गरेर जस्तो कपडामा गएको थियो, आउने बेलामा एउटा टी सर्ट मात्रै फेरेर आएको थियो मेरो भाइले। आमाको खुसीको लागि भनेर भाइले मलेसियाको जेलमा पनि बस्नु पर्यो 7 दिन। त्यो कम्पनीले पर्मिट हो कि के नबनाइदिनाले त्यत्रो दुःख गरेर बनाएको घर हो त्यो। पैसा चाहिँ पठाउनु भयो उहाँले? त्यसमा भाइले पैसा पठाउनु भयो? म यहाँ तपाईँले देखाउँछु। भाइ मलेसिया बसेर आएको छ, जस्तो कपडामा गएको थियो उस्तै कपडामा आएको छ। त्यसको मतलब चाहिँ उहाँले पैसा कमाउनु भएन कि कमाएको जति सबै पठाउनु भयो? कमाएको सबै पठाएर त त्यो घर बन्यो नि। 19 लाखको घरमा भाइले 13 लाख हालेको छ, उहाँले विदेशीले 8-9 लाख रुपियाँ कति हालिदिनु भएको छ। अब म खुसी भएर व्यक्तिगत रूपमा म फलानालाई सहयोग गर्छु भनेर त पाउनुहुन्छ नि त उहाँले त। अब मसँग पैसा छ, फलानालाई म सहयोग गर्छु दिन्छु भनेर त पाइन्छ। मेरो व्यक्तिगत कुरा हो नि त त्यो त, मेरो व्यक्तिगत अधिकार हो नि त त्यो त। अब कसैले फलानालाई दियो हामीलाई दिएन भनेर भित्तामा गएर टाउको ठुटाएर त भयो। अलिक फरक छ। उहाँहरूले भन्नुभएको, तपाईँको पूर्व श्रीमतीले लगाउनु भएको आरोप के छ भने तपाईँले त्यो विदेशी जो विदेशी डोनरले तपाईँको संस्था चलाउनको लागि पनि धेरै मद्दत गर्नुभयो। हजुर, गर्नुभएको पनि हो, गरेकै हो। उहाँले गर्दा नै संस्था ग्रो जिरोदेखि माथिसम्म आयो। एकाएक पैसाको चलखेल त्यो तपाईँहरूको भित्रीको कुरा होला, त्यसको पनि हामी जाउँला। तपाईँको श्रीमती त्यो विदेशी मान्छे नेपालमा बस्दा भिसा थप्दा पैसा लाग्ने भयो। हजुर, तपाईँले तपाईँको श्रीमतीको बिहे त्यही विदेशीसँग गराउनु खोज्नुभयो भन्ने आरोप छ तपाईँको? म लाचारी होइन, एउटा समाजमा हुर्केको नेपाली नागरिक हो र आफ्नो श्रीमतीलाई कसैले पनि प्रबोधनमा यति पैसा दिन्छु तिम्रो र मेरो डिभोर्स गरे जस्तो गरौँ, पैसा लुटौँ भनेर कसैले पनि भन्दैन। हो, गर्लान्, त्यही लाइनमा भएको मान्छेले गर्लान्। तर श्रीमतीले तपाईँलाई आरोप लाउनु भएको? आरोप त जे पनि ए बाबा प्रमाण ल्याउनुहोस् न। फेक हो यो कुरा? यदि रियल हो भने त प्रमाण लिएर आउनु न। म समाजको अगाडि जस्तो सुकै कारबाही भोग्न पनि तयारी छु। त्यसपछि उहाँले मलाई किन यस्तो प्रस्ताव राख्नुहुन्छ, तपाईँ झगडै पऱ्यो रे, उहाँले तपाईँलाई कुटपिट पनि गर्नुभयो भनेर स्वीकार गर्नु पऱ्यो भए त प्रहरीमा गएर उजुरी दिएको भए त मेरो श्रीमानले यस्तो कारबाही यस्तो काम गर भनेर भन्नुभयो, मैले न्याय पाउनु पऱ्यो भनेर प्रहरीकोमा जाने हो नि त।
अहिले आएर 3 वर्ष 2 वर्षपछि डिभोर्स भएकै 2 वर्ष भइसक्यो, अहिले आएर बोल्ने होइन नि त मिडियाको। त्यसपछि त्यो संस्थासँग समन्वय भएको त्यो जो डोनर विदेशी डोनर भनिएको व्यक्ति छ त्यो व्यक्तिलाई उहाँको आरोप यो नितान्त तपाईँको घराइसी कुराहरू पनि हो, थोरै मैले बोल्न बाध्य भएँ, सामाजिक सञ्जालमा आइसकेको छ। ठिक छ होइन, तपाईँले तपाईँको यो मलाई पाप लाग्छ भन्दाखेरि भन्न सक्ने शब्दहरू छैन, खैर मैले क्षमा प्रार्थी छु दर्शकप्रति, यो सामाजिक सञ्जालमा आएको कुरा। तपाईँले त्यो विदेशीसँग तपाईँको मम्मीको बिहे गराइदिनु भयो, त्यसको बापत तपाईँले पैसा लिनुभयो भन्ने आरोप तपाईँको पूर्व श्रीमतीले लाउनु भएको छ। आरोप त जे पनि लाग्छ, यो पनि गलत हो। आरोप त म भन्दैछु, आरोप त उहाँले जे पनि लाउन सक्नुहुन्छ होइन। हो, विवाह गराइदिएको हो, कुन मानेमा भनी नेपालमा टुरिस्ट भिजामा बस्दा 1,20,000 रुपियाँ तिर्नु पर्थ्यो वर्षको। म्यारेज भिजा गराइदिएपछि होइन, विवाह गरेपछि नेपालमा बस्नलाई सजिलो हुन्छ। मेरो आमाले दोस्रो बिहा गरे त होइन नि त, मेरो आमा नि विधवा हो, मेरो आमाको नि त अधिकार छ नि त, जोसँग मन लाग्छ उमेरले छेक्दैन नि त बिहा गर्नलाई। हो, विवाह गर्नुभएको हो, यसको मतलब यो होइन कि पैसाको लागि। उहाँले नै मेरो आमालाई प्रस्ताव राख्नुभएको, म तपाईँहरूको अगाडि फोन गरेर सुनाइदिन सक्छु। कसले आएर कुरा गरेर मलाई लाज हुँदैन, मेरो आमालाई आमा बिहा गर्नु तपाईँले भन्नु मलाई लाज हुँदैन। उसकै आइडिया हो सबै, उनी गएको छ। मैले अघि पनि अर्को मिडियामा पनि सुनेको छु मैले, मलाई त केही पनि थाहा छैन अरे। अदालतमा गयो, भक्तपुर जिल्ला अदालतमा गएर किन सिग्नेचर गरे, वर्षपछि हामी डिसेम्बरको लास्टमा गएर यहाँ अध्यागमन विभागमा गएर भिजा थप्छौँ, उहाँ किन जानुभएको? भनेपछि तपाईँले खैर तपाईँको मम्मीको त्यो पनि नितान्त तपाईँको घरायसी कुरा हो, सामाजिक सञ्जालमा आइसकेको छ, मिडियामा आइसकेको छ, म अलिकति बोल्न बाध्य भएँ। तपाईँको मम्मीको विवाह त्यो तपाईँलाई सपोर्ट गर्ने तपाईँको स्पोन्सर भनिएको विदेशीसँग भयो? हजुर, तपाईँले गराइदिनु भयो? मैले होइन, उहाँ र पहिला उहाँले प्रस्ताव ल्याउनु भयो, मेरो आमा पनि विधवा। तर अब अलिकति सिरियसली अलिकति तपाईँमाथि विदेशीले पैसा दिन्छ कि भन्ने स्वार्थ अलिअलि चाहिँ आयो, मनमा लाग्यो? थिएन सर। नत्र उहाँ अलि एजेड हुनुहुन्थ्यो, 70-75 वर्षको मान्छे हुनुहुन्थ्यो। विदेशी मैले सङ्गत गरेको म 4 कक्षा पढ्दादेखि हो, पर्यटकीय नगरी पोखरामा हुर्किँदै आएको बच्चा हो म। कुन विदेशी कस्तो हुन्छ मलाई थाहा छ, सबै विदेशीहरू त्यस्ता हुँदैनन्, लोभमै परेर उस गरे होइन। उहाँ पनि एक्लो हुनुहुन्छ, मेरो आमा पनि एक्लो हुनुहुन्छ, त्यो 2-4 पैसा बच्यो भने पनि हामीले अझै 2जना बच्चा बढी पढाउन सकिन्छ होला भन्ने मानेमा चाहिँ, र उहाँलाई पनि सहजता होस् हाम्रो देशमा बस्दा भन्ने त्यो मानेले हामीले विवाह गराइदिएको। पछि संस्थाबाट तपाईँ टाढिनु भयो, संस्था एकाएक तपाईँलाई थाहा नै नदिकन तपाईँको ससुरा बुवाले फेरि कुसादेवीमा संस्था सार्नुभयो पनौतीको, त्यस पछाडि तपाईँलाई त्यो संस्थाबाट हटाइयो अथवा तपाईँ हट्नुभयो? कारण यस्तो छ, मलाई हटाइयो, उहाँले सम्पूर्ण जिम्मा म सम्हाल्छु भन्नुभएको थियो, अरू समितिका साथीहरूले दिनु भएन, मलाई हटाइयो। हटाएर म पनौतीमै कोठा भाडामा लिएर बसेँ। अनि बसिसकेपछि फेरि जिल्ला शाखा त खोल्नु पऱ्यो, फेरि त्यही शाखाको मान्छेहरूले हाम्रो हुनुहुन्छ जिल्लाको शाखाको मान्छेहरू, अनि उहाँहरूले फेरि फलानुलाई नै ल्याउनुपर्छ, उहाँले नै राम्रो काम गर्नुभएको भनेर फेरि मलाई पुनर्नियुक्ति गरिएको थियो। भनेपछि तपाईँले जुन मान्छेको नाम लिनुभयो, अब अलिकति प्रसङ्ग जोड्न चाहन्छु। विगत लामो समय 4 वर्षदेखि ईश्वर गान्धर्व जो तपाईँले अघि तपाईँको श्रीमतीसँग जोडिएको फोटो पनि देखाउनु भयो मलाई। खैर त्यो विषयमा म अहिले टपिकमा कुराकानी गर्न चाहन्न, तपाईँले देखाउनु भएको प्रमाणमा हामी थप छलफल पनि गरौँला होइन। ईश्वर गान्धर्व पनि त्यो संस्थामा जोडिसकेपछि तपाईँले प्रति महिना 50,000 रुपियाँ म ईश्वर तेरो खातामा हालिदिन्छु, जसरी हुन्छ ससुरा बुवालाई अध्यक्ष पदबाट हटाउनु पर्यो भन्ने प्रस्ताव लिएर जानुभयो, राइट हो यो कुरा? कसरी बोल्छन् यिनीहरू यस्ता कुरा, मलाई त विश्वास लागेन होइन। ईश्वर गान्धर्वले बोल्नुभएको हो, मैले राजीनामा दिइसकेपछि आएको मान्छे हो त्यो, यस्ता कुरा पनि बोले। 4 जना तपाईँहरू मिटिङमा बस्नुभएको थियो? 4 जना को उहाँले नाम लिनु, उहाँले नाम भन्नुभएको छ, मलाई अहिले ठ्याक्कै नाम याद भएन। ईश्वर गान्धर्व लगायत समितिका केही साथीहरू सँग चाहिँ तपाईँले म महिनाको 50,000 तेरो खातामा हालिदिन्छु, ससुरा बुवालाई अध्यक्ष पदबाट हटाउनु पर्यो भन्ने कुराहरू तपाईँले प्रस्ताव त्यहाँ राख्नुभयो भन्नुभयो। सर अहिले पनि हेर्नु मेरो खातामा, खाता खोलेदेखि मेरै एकाउन्टमा 50,000 छैन भने म उसको खातामा कसरी 50,000 हालिदिन्छु मन्थली, त्यही पनि मन्थली गर्नु सक्नुहुन्छ तपाईँ? मैले उहाँलाई यतिसम्म भनेको थिएँ कि हनुमान ढोकामा पनि उहाँहरूले मलाई हाम्रो विदेशीलाई ब्ल्याकमेल गर्नुभएको थियो, त्यतिखेर मैले हातसम्म उठाउन लागेको थिएँ। मैले उहाँलाई यति गलत गर्नुभएको छ नि तपाईँ, यो मेन मेरो घरबाट बिग्रिनुमा यो ईश्वर भन्ने मान्छेको हात छ, ठुलो हात छ। अझै पनि खबरदार गर्न चाहन्छु तपाईँलाई, मैले हनुमान ढोकामै पड्काउन लागेको थिएँ, अझै पनि यति बोल्दै जानु, अझै पनि म हिम्मत हार्दिनँ, अगाडि आएर फेस गर्छु। त्यतिखेर पनि ब्ल्याकमेल गर्नुभएको थियो। हाम्रो स्पोन्सरले बन्दीपुरमा प्रोजेक्ट थियो, यिनीहरू मिले चाहिँ पूर्व ड्राइभर थियो हाम्रो बुढोको स्पोन्सरको,
त्योहरू मिलेछन् र बन्दीपुर गएर नक्कली कागजहरू ओडाको कागजहरू बनाएर लिएर आएछन्। आइसकेपछि मलाई त्यो धर्म थिङ भन्नेले फोन गर्यो, ओए सुरेश बुढोले त यस्तो यस्तो काम गरेर रहेछ, बन्दीपुरमा यस्तो यस्तो काम गरेर रहेछ, यहाँको मान्छेहरू उठ्न लाग्न, अब हामीले नउठ भन्छौँ, 12 लाख रुपियाँले हामीलाई बसपारा गङ्गपु होटलमा भेट्न आइज भनेर भन्यो। अब गल्ती गरेको भए दिने हो। अनि म र हाम्रो बुढो गएर हनुमान ढोकामा वकिलसहित लगेर उजुरी हाल्यौँ। उजुरी हालिसकेपछि यी नचाहिने काम हामी अबदेखि गर्दैनौँ, सुरेशको र हंसको विरुद्धमा हामी बोल्दैनौँ भनेर 4 जनाले, ईश्वर कान्दारी, सबिना परियार, रामजी परियार र कुमार परियारले त्यहाँ गएर माइनेटमा सिग्नेचर गरेर हात जोडेर माफी मागेर आएको स्थितिमा अहिले फेरि किन म प्रति दुःख दिँदैछन् यिनीहरूले? खैर हामी उहाँसँग पनि यो प्रश्नको प्रतिउत्तर पनि फेरि चाहन्छौँ। अब यो तपाईँको घरायसी कुराहरू पनि जोडिएको छ, मलाई यो संस्थासँग जोडिएको कारणले संस्था एउटा तपाईँ संस्थामा हुर्किनु भएको मान्छे, संस्थाबाटै आफू चाहिँ यत्रो ठुलो हुनुभएको मान्छे, संस्था चलाउँदा चलाउँदै त्यो संस्थालाई बुटीटाँट बनाएर त्यो संस्थाबाट उठेको गरिब दुःखी पीडितको बाट उठाइएको पैसा सुरेश विक भन्ने मान्छेले गोजी भर्यो, कार किन्यो, घर किन्यो भन्ने कार पनि सर मेरो होइन, कार पनि मेरो होइन, कार पनि मेरो होइन। कुन मानेमा होइन भने स्पोन्सरको संस्थामा भेट्नुभन्दा अगाडि, हामीसँग आउनुभन्दा अगाडि उहाँको गाडी थियो, सेन्ट्रो गाडी थियो। अनि उहाँले किनिसकेपछि उहाँलाई अलि प्यारालाइसिस पनि भएको छ। मैले एभ्री डे उहाँलाई हस्पिटल ल्याउनुपर्छ फिजियोथेरापीको लागि, र मैले कमाएको पैसा यसरी बनाउनुपर्छ। उहाँको गाडी हो, उहाँको गाडी मैले 1000 रुपियाँ कमाएँ भने सुरेशलाई 500 रुपियाँ, हंसलाई 500 रुपियाँ भनेर लेख्नु पर्थ्यो। मैले उहाँलाई आधा दिनु पर्थ्यो कमाइको, मैले आधा राख्नु पर्थ्यो कमाइको। मेरो गाडी भएको त मैले पुरै कमाइ राख्थेँ होला नि त। त्यो गाडीबाट कमाइ हुन्थ्यो, ट्राभलबाट कमाइ हुन्थ्यो। कहिले ट्राभलमा हालेको थियो त गाडी, ट्राभलमा हालेको थिएँ, म आफै ड्राइभिङ गर्थेँ। तपाईँको जो स्पोन्सर भन्नुहुन्छ उहाँ पनि ट्राभलसँग सम्बन्धित केही मान्छे होइन? उहाँ होटल लाइनको। कुन होटल अथवा नेपालमा पनि? नेपालमा होइन, बाहिर चाहिँ हो, न्युयोर्कतिर चाहिँ होटलमा पहिला होटलको बोस हुनुहुन्थ्यो। अनि यसरी गर्नुपर्छ, मैले एराइभल गरेँ भने एराइभल गरेँ, कहाँबाट कहाँ गरेँ भनेर सम्पूर्ण गरेर देखाउनु पर्थ्यो मैले। भनेपछि तपाईँले हिसाब किताब बुझाउनु भयो। तपाईँलाई जुन हिसाबले करोडौँको सम्पत्ति यहाँबाट लुटेर लग्यो, करोडौँको सम्पत्ति भएको भए मैले काठमाडौँमा घर किनेर बस्थेँ होला, मलाई पनि त रहर थियो होला नि। आफ्नो काठमाडौँमा घर भएर तराईमा गएर गर्मी ठाउँमा बस्न पनि मलाई रहर थिएन होला। मान्छेले आरोप लाउनु धेरै सजिलो पर्छ, आरोप लाउँदै जानु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ माथि एउटा दाग त लाग्यो अब उहाँले लगाउनु दाग मेटाउँछु त्यो पखाल्नको लागि भनेर राति नभनिकन हिजो राति 1:30 बजे काठमाडौँ आएको छु म आफै ड्राइभिङ गरेर। यदि मैले गलत थिएँ, म लाचारी थिएँ भने त म आउँथिनँ नि मिडियाको फेस गर्नलाई। उहाँले म माथि जबरजस्ती आरोप लाउनु भएको छ, नचाहिने आरोप लाउनु भएको छ। त्यो खण्डनको लागि मैले न्याय पाउनुपर्छ भनेर। र म अर्को कुरा के भन्न चाहन्छु भने अब यो अहिले दसैँको कारणले गर्दा सम्पूर्ण अफिसहरू बन्द छन्। दसैँ खुलिसकेपछि मैले उहाँलाई मानहानिको मुद्दा हाल्दैछु अदालतमा। भनेपछि जसरी अब एउटा विदेशी डोनरले तपाईँको एउटा चाहिँ संस्थामा हेरिसकेपछि एकचोटि सहयोग गर्ला, दुईचोटि गर्ला, तीनचोटि गर्ला, अथवा बारम्बार गर्नको लागि तपाईँहरूको यो भित्री विवाद पनि उहाँलाई थाहा भयो होला होइन? अलिकति झस्किनु भयो भन्दा कसलाई थाहा भयो होला? तपाईँको जसले तपाईँलाई सपोर्ट गर्नुभयो उहाँ। मेरो भित्री विवाह कि कसको भित्री विवाह? होइन, तपाईँहरूकै कुराहरू पनि जसरी तपाईँ छोड्नु पऱ्यो, घरि तपाईँको ससुरा बुवाले चाहिँ संस्थालाई उता लानुभयो। उहाँ त विगत लामो समयदेखि नेपालमै हुनुहुन्छ नि होइन? विदेशी चाहिँ 12 वर्षदेखि नेपालमै हुनुहुन्छ। 12 वर्षदेखि जे होस् तपाईँको संस्था खुलेको समय तपाईँ त अलि पछि आउनुभयो। तपाईँको संस्था खुलेको 8-9 महिनापछि आउनुभयो। हजुर, त्यो समयदेखि सँगै हुनुहुन्छ? सँगै छु। के चिजले चाहिँ पगाल्नु भयो अथवा के चिजले चाहिँ बढी एट्र्याक्सन भएर त्यो मान्छे तपाईँको संस्थाभन्दा बाहिर जान चाहन्छ? मेरो कामले गर्दा, मेरो म्यानेजमेन्टले गर्दा। आफै जान्थेँ मल बोक्नलाई, अर्ग्यानिक खेती गरेर बच्चाहरूलाई खुलाउँथेँ। त्यहाँको एकजना बच्चा पनि यहीँ आएको छ, अर्ग्यानिक आफै मल बोक्न जान्थेँ। बिहान उठेर पानी हाल्थेँ, कुखुरा पालेर अन्डा खुलाउँथेँ बच्चाहरूलाई। सरसफाइमा त्यत्तिकै थियो। मैले भने नि अघि नै, उहाँकै घरमा जानुहुन्थ्यो, उहाँ बसेकै ठाउँमा? होइन, बालगृहको कुरा गरिरहेको छु मैले। बालगृह मैले यति म्यानेजमेन्ट गरेर आएको थियो नि, त्यहाँको मान्छेले नि भन्थ्यो क्या, हाम्रो धनी बच्चाले भन्दा यहाँको बच्चाले सुविधा पाएछन् भनेर। ल्यापटप चलाएर बस्थेँ मेरो 20जना बच्चाहरू। अहिले यो मैले जुन भिडियो देखेँ अस्ति मिडियामा, भक्कानो फुटेर आउँछ मलाई त्यो बच्चाहरूको त्यो पारा देख्दा। मेरो बच्चालाई जाडो होला भनेर उहाँले थाइल्यान्डबाट ल्याएको ओभन थियो, महिनाको 60,000को त दाउरा मात्रै बालेर घर तताएको छु मैले, मेरो बच्चालाई जाडो घुस्ला भनेर। ससुरा बुवासँग सम्बन्ध कस्तो थियो तपाईँको? राम्रै थियो। उहाँले पनि आरोप लाउनुभयो तपाईँलाई?
उहाँले पनि भन्नुभएको छ। मेरो अब अहिले फर इक्जाम्पल मेरो बाबा मसँग भइदिएको भए मेरो पक्षमा लिएर बोल्नुहुन्थ्यो नि त मेरो बाबा त। भनेपछि आफ्नो छोरीको हिसाबले तर जसले पनि तपाईँले पनि हजुरसँग हजुरको कोही मान्छेले गलत गरेको छ भने उसैको पक्ष लिएर बोल्नुहुन्छ नि तपाईँले पनि। सबैले त्यही त, नेपाली समाज त्यही त हो नि। अब यदि मैले करोडौँ लुटेको भने त को विदेशीले कहाँबाट कति पठायो प्रमाणसहित आउनुहोस्, डिबेट गरौँला, प्रमाण लिएर आउनुहोस्। मेरा पनि प्रमाण छन् झोलाभरि। यो डोनेसन अब अलिकति म संस्थातिर जान चाहन्छु। जसरी तपाईँको मैले प्रमाण अनौपचारिक कुराकानीमा पनि हेरेँ, अहिले पनि म देखाउने छु। तपाईँले घरप्रति गर्नुभएको जिम्मेवारीको कुराहरू पनि रहनेछन्। तर त्यो संस्था, जुन संस्था तपाईँले विगत लामो समयदेखि तपाईँको म्यानेजमेन्टमा तपाईँको पेरिफेरी रह्यो होइन, त्यो संस्थामा अहिले आर्थिक चलखेल भएको छ छैन? तपाईँ निस्किसकेपछि अथवा तपाईँ हुँदा? अब निस्किसकेपछि त अब मलाई त्यहाँको अब कुनै अधिकार छैन। आफूले काम गरेको ठाउँमा केही न केही त थाहा हुन्छ नि त। होइन, मलाई त्यहाँ जाने वातावरण पनि छैन। एक त डिभोर्स भएको मेरो 2 वर्ष भयो। म छोरीहरूलाई भेट्न जाँदा फोन गरेर जान्थेँ, उनीहरूले बाटोमा ल्याइदिन्थ्यो। डिभोर्स भइसकेपछि भन्दा पनि म राजीनामा दिइसकेपछि म त संस्थामा अहिलेसम्म पाइला पनि टेकेको छैन। र टेक्न जाँदा म माथि पटक कुटपिट पनि भयो। उसको माइतीहरू उठाएर पिट्यो। उसले त म त्यतिखेर चाहिँ उसले हात हालेन, मेरो कानको जाली उसैले फुटाइदिएको छ होइन। उसले चाहिँ त्यो दिन चाहिँ हात हालेन, उसको आमाले र उसको भाइले चाहिँ हात हालेको। म पटक भेट्न जाँदा मेरो छोरीलाई। त्यसपछि चाहिँ म त्यो संस्थामा कस्तो छ के छ भनेर म हेर्न गएको छैन। धेरै केटीहरूसँग लाग्नुहुन्थ्यो अरे तपाईँ? सर आरोप भने नि मैले, प्रमाण लिएर आउनु सबिनाजी, प्रमाण लिएर आउनु भएको थियो उहाँले। मैले जस्तै प्रमाण लिएर आउनु, हजुरले पनि प्रमाण लिएर आउनु। यदि त्यस्तो थियो भने त्यतिखेर डिभोर्स हुनुभन्दा अगाडि नै किन जानु भएन मिडियामा, किन जानु भएन प्रशासनमा? लामो समय ग्याप भयो भन्ने कुरा। 2 वर्षको ग्याप भयो। अहिले आएर तपाईँले किन मेरो बेइज्जत गर्दै हुनुहुन्छ? पहिले जानु पर्थ्यो नि त। त्यस्तो मैले अन्याय, तपाईँले अन्यायमा पर्नुभएको रहेछ भने, मैले तपाईँलाई अन्याय गरेको रहेछु भने त पहिले जानु पर्थ्यो नि त तपाईँ न्याय खोज्नलाई। धेरै दर्शकहरूले पछिल्लो समय बालबच्चाहरू हेरचाह गर्ने नाममा संस्था खुलेका छन् धेरै जस्तो। पछिल्लो समय कपनको यो पुष्पा अधिकारीजीले जुन केयर बाल गृह जुन थियो त्यसको विवाद पनि यहाँहरूले देखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि डोनेसन गर्नुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्ने बाध्यता आइरहेको छ। एकदम म पनि त्यही भन्छु, म पनि त्यही भन्छु। हजुर, यो मेरो मात्र अनुरोध होइन, दर्शकको लागि गरिदिनुहोस्। छातीमा हात राखेर भन्नुहोस्, त्यो बाल बच्चाको लागि आएको 1 रुपियाँ पनि तपाईँले भ्रष्टाचार गर्नुभएको छैन? छातीमा हात राखेर भन्छु, शिरमा पनि हात राखेर भन्छु, बच्चाको नाममा आएको 1 रुपियाँ पैसा पनि मैले हिनामिना गरेको छैन। र गर्न पनि नपरोस्। जो मान्छेले गर्छ त्यसलाई कारबाही पनि हुनुपर्छ। निर्धक्क हुनुहुन्छ तपाईँ? निर्धक्क छु। अनि उहाँले मलाई ठुलो आरोप लाउनु भएको छ, सम्पूर्ण स्पोन्सरहरू लयो भन्नुभएको छ। त्यहाँ धेरै स्पोन्सर थिएनन्। एउटा जर्मनको इनेस भन्ने हुनुहुन्थ्यो, अस्ट्रियाको सिल्भिया भन्ने हुनुहुन्थ्यो र अमेरिकाको यो हन्स भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई स्पोन्सरहरू लयो भन्नुभएको छ। मैले उहाँसँग हिजो राति मात्रै कुरा गरेको छु। मेरो कारणले गर्दा निस्केको तिमीहरू त्यहाँ सपोर्ट नगरेको भन्दा, नो द्याट इज नट ट्रु, वी स्टप्ड इट फर अ लट्स अफ रिजन बट यु आर नट नो रिजन, डेफिनेटली नट भन्नुभएको छ। मेरो कारणले गर्दा उहाँहरूले संस्था छोड्नुभएको होइन रे। उहाँहरू एकचोटि जानुभएको थियो। उहाँहरू मैले संस्था छोडिसकेपछि बच्चाहरू पनि फोरी, बच्चाहरूलाई हातपात गर्ने, पिट्ने, धम्कीहरू दिने, भगवान्ले उहाँको आँखाले प्रत्यक्ष देखेपछि उहाँहरूले संस्था बन्द गर्नु। तपाईँले छोड्ने बित्तिकै उहाँहरूले डोनेसन रोक्नुभयो? छोड्ने बित्तिकै होइन, अर्को वर्ष पनि पढाउनु भयो, बोर्डिङमै पढाउनु भयो, ज्ञानज्योति बोर्डिङ स्कुलमा पढाउनु भयो। निस्किसकेपछि म त्यहाँ जाने कुरो भएन। अनि हाम्रो टोखाको छिरिङ दाइ र दुईजना विदेशी उहाँ जाँदा आवश्यक परेको खण्ड म त्यो दाइलाई पनि झिकाउन सक्छु। मैले बिहान फोन पनि गरेको थिएँ, झिकाउन सक्छु। उहाँले सम्पूर्ण डिटेल भनिदिनुहुन्छ। तर अब अलिकति तपाईँले यो सामाजिक सञ्जालमा धेरै पब्लिकहरूले कमेन्ट पनि गर्नुभएको छ। अब नेपाली समाज हो अहिलेसम्म चाहिँ भनेको छ कि छैन सिरियसली? गाउँ समाजले सुरेशले पैसाको लागि आफ्नो आमासँग कागजी विवाह गरिदियो भने? छैन। कसै भनेन? छैन। भन्छन् नि होइन, नेपाल हो नि, नेपाल हो भन्छन्, तर मेरो कानले सुनेको छैन। अहिलेसम्म कसैले पनि भनेका छैन। खैर, हामी तपाईँको जो चाहिँ अब अहिले त पिताश्री हुनुभयो, उहाँ वैवाहिक जीवन तपाईँको कागजी रूपमा भएको छ। कानुनले उहाँलाई तपाईँको बुवा नै मान्छ हजुर होइन? तपाईँको भनाइअनुसार तपाईँको श्रीमतीले लागेको आरोप सबै मिथ्या हो? तर भकी हुँदैन भएको कुरो त कसरी भन्न सकिएला र? सर, मान्छेलाई गिराउनु त छ, डर हुँदैन? उहाँले तपाईँसँग भोलि हाम्रै अगाडि बोल्दाखेरि पनि तपाईँकै श्रीमतीलाई पनि त्यो तपाईँको जो डोनर हुनुहुन्छ, तपाईँले अहिले जसलाई बुवा भन्नुपर्ने हुन्छ, उहाँसँग बिहे गर भनेर भनेको कुरो त यो सामाजिक सञ्जालमा भन्दा भोलि मैले जवाफ दिनुपर्छ भन्ने हेर्दा त उहाँले राख्नुहुन्छ होला नि त? राख्नुहुन्छ। अब कस्तो तरिकाले मलाई आफ्नो तरिकाले भन्दै नभनिकन त कसरी आरोप लाउन मिल्ला? त अलिकति तपाईँलाई कतै मैले यस्तो छ
म अहिले उहाँको लागि दुश्मन भएको छु। दुश्मनलाई आरोप लाउन धेरै सजिलो हुन्छ। प्रमाण लिएर आउनुहोस्। धेरै आरोप लाउनु भएको छ, करोड घोटाला गरे भन्नुभएको छ, गाडी भन्नुभएको छ, गाडी 12,10,000मा बेचेको अस्ति भर्खर गाडी, 50-60 लाखको गाडी भन्नुभएको छ। सम्पत्ति तपाईँले उहाँले भने जस्तो कमाउनु भएको छैन। मेरो सम्पत्ति होइन, गाडी त उहाँको हो, मैले चलाएको छु। कमाएर आधा दिनुपर्छ, आधा मैले राखेको छु कमाएर, गाडीबाट आएको इन्कमहरू। फोन गरेर सुनाइदिन सक्छु यो गाडी कसको हो भनेर, कसले तिरेछ किस्ता भनेर। सम्पूर्ण त मसँग प्रमाणहरू छन् नि, त्यतिको आरोप लाउनु त पाइँदैन नि त मान्छेलाई। किन लाग्यो होला त आरोप? मैले भने नि मलाई गिराउनु छ। उहाँहरूले नै मलाई पटक पटक भन्नुहुन्थ्यो तँलाई गरेर पनि खान दिन्न, मरेर पनि जान दिन्न। तर परको मान्छेले पनि महिनाको 50,000 तिर्दिन्छु भन्ने कुराहरू तपाईँले जुन खातामा हालिदिन्छु भन्ने गर्दा त तपाईँले भोलि तपाईँले उहाँलाई भेटाए बेलामा कहिले भनी भनेर प्रश्न त पक्कै गर्नुहुन्छ? डेफिनेटली गर्छु नि मैले त। भन्नुभएको छैन त्यो त्यसो भए? ए बाबु मैले भन्नु प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु। म कतिपय कुरा त कस्तो पनि हुन्छ भने सुरेशजी, प्रमाण ल्याउनु। म काठमाडौँ बुटोलबाट यहाँ काठमाडौँ आएको छु। म यदि गलत रहेछु भने म घरै फर्किनँ, म यहीँबाट जेलमा हालिदिए हुन्छ। मलाई निर्धक्क हुनुहुन्छ? निर्धक्क छु, छाती फुलाएर भन्छु कि जेलमा हालिदिए हुन्छ, म घर पनि जाँदिनँ। गलत गर्नुभएको छैन, पैसा खानुभएको छैन? गलत गरिरहेको म रात आउँथिनँ, यत्र प्रमाणहरू बोकेर आउँथिनँ। अदालत जानुभयो, डिभोर्स पनि गर्नुभयो तपाईँले? डिभोर्स मैले मागेँ होइन, म माथि पटक पटक हातपात भयो। पूर्व श्रीमतीले हातपात गर्नुभयो, माइती उठाएर पिट्नुभयो, केटाहरू लिएर आउनुभयो R15 र निलो पल्सरमा केटाहरू लिएर आउनुभयो। केटाहरू नै लिएर आउनु? मसँग फोटो पनि छ होला, R15 र निलो पल्सरको फोटो पनि छ मसँग। कुट्नुभयो तपाईँले? मलाई कुट्नु भयो बाँसहरूले। त्यही उसले भनेको मानिदिनु पर्ने, घरहरू किनिदिनु पर्ने, बनाइदिनु पर्ने, ब्याजहरू तिर्दिनु पर्ने। यो संस्था तपाईँको श्रीमतीको स्वार्थको लागि खोलेको हो भन्ने भनाइ हो, तात्पर्य हो तपाईँको भनाइ? उसको स्वार्थ, उसको त त्यति स्वार्थ थिएन म मान्छु। को हो त त्यहाँ मेन उसको बा भन्दा पनि आमा चाहिँ मेन हो। म भन्छु मेरो पूर्व श्रीमती पनि स्वार्थी मान्छे होइन। सपोर्ट गरेर बोल्ने कुरामा सपोर्ट गर्नुपर्छ। ऊ पनि बच्चाहरूको लागि लागेको मान्छे हो। उसले स्वार्थ उसको मनमा छैन। आमाले के भन्नुहुन्थ्यो तपाईँ त्यहाँ संस्थामा हुँदाखेरि? आएको पैसा त आउँथ्यो नि त, एक ठाउँबाट मात्र होइन, लोकल डोनेसनहरू हुन्थ्यो होइन, चामल आउँथ्यो, दाल आउँथ्यो। खै ती बालबच्चाहरू पालिएका छन्, अहिले पनि ती बच्चाहरू त्यहीँ छन्। 12जना बच्चाहरूले हामीले त्यहाँ देख्यौँ पनि होइन। त्यो बच्चाहरूको राम्रो होस्, फलोस् फुलोस्। तपाईँ त त्यही ब्याकग्राउन्डबाट आउनुभयो होइन। बच्चा कति पीडा हुन्छ, बुवा आमाको माया बिना बाँच्नु पर्दाको जीवन पक्कै पनि बालककाल सम्झिने भने तपाईँको आँखा रसाउने कहानीहरू पक्कै छन्। ती बच्चाहरूलाई दुःख नहोस्, राम्रोसँग हुर्किनु पर्नु, तपाईँभन्दा धेरै प्रगति गरेर भोलि त्यही गर्छु भनेर मैले खुट्टा टेकेको त्यो ठाउँमा। आमाले के गर्नुभयो? तपाईँ हुँदा पनि त्यहाँ चलखेल हुन्थ्यो? आमाले चाहिँ अलिकति आमाले चाहिँ के भन्यो भने अब 10 रुपियाँको सामान ल्यायो भने 15 रुपियाँको भन्नु, 10 रुपियाँ गर्नु, 5 रुपियाँ हामीलाई दिनु न भन्ने कुरा गर्नुहुन्थ्यो। पशुपतिनाथको कसम खाएर भन्दैछु, त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यो जम्मा गरेर गर्नु, हामीलाई पनि यहाँ सानसानो घर बनाइदिनु भनेर भन्नुहुन्थ्यो होइन। अनि पशुपतिनाथको कसम खाएर भन्दैछु, यति ढाँटेको रहेछु भने मलाई जे पनि होस्। पैसा देखेपछि त महादेवको नि 3 नेत्र भन्छन् नि। उहाँहरूको कहिलेकाहीँ तपाईँलाई प्रश्न गरेँ मैले, जनताले पनि प्रश्न गर्न सक्नुहुन्छ, यो कमेन्ट पनि आउन सक्छ होइन। पैसा डोनेसन आएको छ, विदेशीहरू पनि तपाईँ अब अङ्ग्रेजी पनि बोल्न जान्नुहुन्थ्यो। त्यो संस्थाको टाठो बाटो मान्छे भनेको तपाईँ नै देखियो अहिले हजुर होइन। टाठो बाटो भन्दा नि ल म त टाठो बाटो थिएँ अरे, मेरो म पछि पनि त 8 जना कार्य समिति हुनुहुन्छ नि त। यदि मैले गलत गरेको थिएँ भने त कार्य समितिले पनि त औँला उठाउनुहुन्थ्यो नि त। सुरेशजी तपाईँले यस्तो गल्ती गर्नुभयो, यस्तो काम गर्न हुँदैन भनेर भन्नुहुन्थ्यो होला नि त। कसैले केही भन्नु भने राम्रैसँग चलाएको थिएँ मैले। यदि मैले तलमाथि गरेको भए त अडिट रिपोर्टहरू पनि अडिट हुन नपर्ने, अडिटहरू 600 वर्षसम्म चाहिँ राम्रो भएर चल्ने। लामो समय संस्था चल्यो। त्यो संस्थामा आएको डोनेसन खातामा किन हालिएन? संस्थाको नाममा किन हालिएन? किन पारदर्शिता बनाइएन? मेन कुरो, पहिलो कुरो यो त त्यति गाह्रो चिज होइन। म भन्दैछु मेन कुरो पहिला स्पोन्सर संस्थाको थिएन होइन। उहाँ व्यक्ति हुनुहुन्थ्यो, उहाँले आफैले चेकहरू दिँदै क्यास पैसै दिनुहुन्थ्यो हामीलाई। महिना पैसा पनि डिपोजिट त गर्न सकिहालिन्छ नि, खातामा गरेन हामीले, गर्नु पर्थ्यो। मैले भन्दैछु क्यास पैसा दिनुहुन्थ्यो। अनि मैले त्यो ल्यापटपको एक्सेलमा गएर कति खर्च भयो, कति बाँकी छ, बाँकी भएको अर्को महिनामा भन्ने एक्सेलमा हेर्दा हुन्छ। ल्यापटप पनि त्यहीँ छोडेर आएको छ, सम्पूर्ण बिल भरपाईहरू त्यहीँ चाहिँ हेर्दा हुन्छ, सम्पूर्ण गर्दा हुन्छ तपाईँहरूले। अनि अर्को कुरा, यो मलाई आरोप चाहिँ किन लगाइराख्नु भएको छ? खाता अब एक हिसाबले अनि म भन्नु यही कुरामा आयो, उहाँले क्यास पैसा दिनुहुन्थ्यो अनि हामीले एक्सेलहरू बनाएर बिल भरपाईहरू सम्पूर्ण राख्थ्यौँ। अनि यो जुन स्कुल पढाउने स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो खातामा कहिले पनि पैसा हाल्नु भएन। डाइरेक्ट यति उति भनेर हामी हिसाब पठाइदिन्थ्यौँ, स्कुलमा गएर कोलाबोरेसन गर्थ्यौँ हामीले, स्कुलमा गएर यसको लागि यति भनेर पठाइदिन्थ्यौँ। अनि उहाँहरूले स्कुलको खातामा पैसा हालिदिनुहुन्थ्यो। अरू स्पोन्सरहरू स्कुललाई डाइरेक्ट
ज्ञानज्योतिको रमेश सर हुनुहुन्छ प्रिन्सिपलै, उहाँलाई फोन गरेर सोद्धा पनि हुन्छ, स्कुलकै खातामा आउँथ्यो पैसा। स्कुलको त स्कुलको दाल चामल अरू खातामा पनि आउँछ नि त पैसा त होइन। स्कुलको त अब स्कुलको पारदर्शिता भयो, त्यो खाता हेर्दा पनि भोलिको दिनमा त्यो स्कुलको आधिकारिक मान्छेसँग प्रधानाध्यापकसँग स्कुलको समितिसँग बुझ्दा पनि त्यो थाहा हुने भयो। हजुर। तर तपाईँ त अब आधिकारिक रूपमा त्यो संस्था चलाइसकेपछि भोलि मैले जवाफ दिनुपर्छ, भोलि अलिअलि पारदर्शिता पनि चाहियो, सबै पारदर्शिता चाहियो नि। सम्पूर्ण कागज पैसा कमाउनको लागि त संस्था चलाएको होइन। समाजसेवा गर्छु मनदेखि तपाईँ पीडा सम्झेर गरे हो होइन। त्यसको लागि त तपाईँले त अलिकति चलाक भएर अथवा चाहिँ संस्थामाबाटै काम गर्नुपर्छ, म चाहिँ भोलि देखाउनुपर्छ बोल्नुपर्छ भनेर चाहिँ सम्पूर्ण कागजहरू त्यहीँ छ, बिलहरू सम्पूर्ण त्यहीँहरू छ, हेर्दा हुन्छ, गएर हेर्दा हुन्छ। चाङ लाएर राखेको छ बिलहरू, सम्पूर्ण फाइलहरू, स्टेसनरीको बिल स्टेसनरीमा, हस्पिटलको बिल हस्पिटलमा छ, सम्पूर्ण क्याटेगोराइज छुट्याएर सम्पूर्ण बिलहरू छुट्टै बनाएर ठुल्ठुलो फाइलहरूमा कति आयो इन्कम, कति एक्सपेन्सेस भयो, सम्पूर्ण छ, त्यहीँ हेर्दा हुन्छ। भनेपछि एउटा फोटोको आधारमा तपाईँले आफ्नो पूर्व श्रीमतीको र ईश्वर गन्धर्वजी हजुर होइन उहाँलाई शङ्का चाहिँ गर्नुभएको छ। शङ्का गर्ने आधार मसँग धेरै छन्। म्यासेजहरू भेट्नु भएको छ तपाईँ? उहाँ विदेशमा हुँदा 1 घन्टा 8 मिनट मेसेन्जरमा बोल्नुभएको छ, म नजिक आएपछि फोन काट्नुभएको छ। संस्थागत कुरा थियो भने म जिम्मेवारी व्यक्ति हो, मसँग कोलाबोरेसन गर्नु पर्थ्यो, उहाँले के छ मलाई सोध्नु पर्थ्यो, उहाँसँग बोल्नुभएको छ। उहाँको आमाले उहाँ आइसकेपछि हजुर ईश्वर गान्धारीजी विदेशमा हुँदा 1 घन्टा 8 मिनटसम्म मेसेन्जरमा कुरा गर्ने, मैले सोद्धा किन कुरा गरेको यत्रो लामो समयसम्म भन्दा संस्थाको बारेमा हो भनेर भन्नुहुन्थ्यो। संस्थाको आधिकारिक व्यक्ति म थिएँ, मसँग कुरा गर्नु पर्थ्यो नि त, संस्थागत रूपमा हो भने त। तपाईँलाई त तलब दिएर राखे भन्नुहुन्थ्यो नि तपाईँको ससुरा बुवाले। भरपाई लिएर आउनु, भाउचर देखाउनु, तलब बुझेको कति दिनुभएछ मलाई त्यो लिएर आउनु, तलब कति दिनुभयो त्यो लिएर आउनु, म त्यसको क्षतिपूर्ति सहित दिन्छु। म तपाईँको पूर्व श्रीमतीलाई त तलबै दिनुभएको छ? उसलाई पनि दिएको छैन, त्यहाँ काम गर्ने एकजना 15,000 तलब कमाउँछु म पहिलेदेखि। अहिले चाहिँ कमाउँछ, अहिले चाहिँ पाउँछ, पहिलेदेखि छैन। उसको बुहारी छ सबिना नै हो उसको नाम पनि, उसलाई चाहिँ महिनाको 7,000 रुपियाँ दिन्थ्यो, उसको श्रीमान पनि त्यहीँ बस्नु पाउनु पर्ने भन्ने कुराहरूले उसलाई चाहिँ 7,000 रुपियाँ दिन्थ्यो। पहिले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, विशेष गरी समय दिनुभयो यहाँले। यहाँको धेरै प्रमाणहरू छन्, म देखाउँछु। यो प्रमाण खास के को यो खास यो के को भने उहाँले मलाई बारम्बार आरोप लाउनु भएको छ, यसले बच्चालाई हेरेन भनेर भन्नुभएको छ। तपाईँहरूको डिभोर्स भइसक्यो 2 वर्ष अगाडि नै? 2 वर्ष अगाडि डिभोर्स भइसक्यो। डिभोर्स हुँदा फैसलामा बालबच्चाको खर्च चाहिँ तपाईँले तिर्नु छैन बुवा भएको नाताले आफैले गर्नु? म बाउ हुँ, म आफूले जिम्मेवारी र कर्तव्य मेरो बच्चालाई गर्नुपर्छ भनेर त गरेको छु मैले। अस्ति भर्खर यो असोज 7 गते बच्चाले खानेकुरा मात्रै 8,000 समथिङको खाएका छन्। खानेकुरा मात्रै मैले किनिदिएको, यो खानेकुराको मात्रै कुरा भएको छ है दर्शकबिन। मलाई आरोप लागेको छ यसले छोराछोरीले केही गरेन भनेर। जस तपाईँले 8,000 को खानेकुरा मात्रै छ। यो भयो आज शुक्रबारको दिन, मङ्गलबार मात्रै मेरो छोरी बिरामी भयो भनेर कोठा भाडा पनि तिर्नुपर्छ बाबा भनेर 6,900 रुपियाँ पठाइदिएको छु। अस्ति मङ्गलबार 3 दिन अगाडिको कुरा मात्रै हो, गरेन अरे मलाई यत्रो गर्दा पनि। लकडाउनको बेलामा 10,000 रुपियाँ पठाइदिएको छु। तपाईँको श्रीमतीको नाममा पठाउनु भयो? पूर्व श्रीमतीको नाममा सबिना परिवारकै नाममा कन्ट्याक्ट थियो बेला बेलामा? उसँग त त्यो पैसा चाहिने बेलामा मात्रै मलाई ब्लक खोल्थ्यो। म मेरो छोरीहरूसँग बोल्न चाहेको बेलामा चाहिँ ब्लक हुन्थ्यो। स्कुलमा गएर अस्ति भर्खर गएर असोजमा गएर स्कुलमा 2टा छोरीलाई भर्ना गरेर आएको छु। 3 महिनाको फी पनि तिरेर आएको छु। अनि मसँग यतिसम्म खेलबाड गरियो कि मेरो बच्चा बिरामी हुँदा प्रत्येक महिना 9,000 को मात्रै बिरामी भएका छन्। यो महिना पनि 9,000 को बिरामी भएका छन्। अर्को महिना पनि मेरो बच्चा फेरि बिरामी हुँदो रहेछन्। महिना पनि छ। कहिले गयो? अब उहाँहरूले बिल काटेर मलाई पेस गर्नुभएको, म त जानी तिर्दिने हो। 2075 सालको बिल हो त यो त? त्यही त डिभोर्स भइसकेपछिको कुरा हो। 75 साल कहाँ छ 75 साल? असार हो, डिभोर्स भइसकेपछिको कुरा हो। मेरो बच्चा बिरामी चाहिँ कहिलेकाहीँ हुन्छ नि त, मेरो बच्चा बिरामी त कहिलेकाहीँ हुन्छन् मान्छेको बच्चा त। तर मेरो बच्चालाई बिरामी भनेर यो बनावटी बिल मलाई पेस गरेको छ। 3 चोटि 9,000 को, अहिले 11,000 को बिल पनि पेस भएको छ। फेरि त्यसपछि 8,480 रुपियाँको बिल पेस भएको छ। महिना पछि त मेरो बच्चा बिरामी त हुँदैन नि त। यो म माथि ठुलो षड्यन्त्र भइरहेको छ। यो भैरव हस्पिटलले बनाइदिएको बिलहरू यो चाहिँ 2 वर्ष अगाडिकै बिलहरू हो। 2 वर्ष अगाडिको बिल हो।
अहिलेका बिलहरू मैले तपाईँहरूलाई देखाइसकेँ। मैले अस्ति आउँदा पनि सुन बनाएर तपाईँको आफ्नो बच्चाहरूको होइन, त्यो संस्थाको बच्चा त होइन? संस्थालाई मैले गर्नु पर्दैन अहिले, मेरो आफ्नो बच्चाहरूको लागि मात्रै हो। अनि दसैँमा पनि अस्ति फोन गरेँ, बाबा हामीले दसैँमा कपडा किने, तपाईँ आएर किनिदिनु भने, बाबु हुँ किनिदिनुपर्छ, गर्छु पनि। र अब यस्तो काण्ड मच्चाएका छन्, म त्यहाँ जान मेरो जीवन धरापमा छ। अब कसरी गएर किनिदिने मैले मेरो बच्चाहरूलाई कपडा? पक्कै पनि। अब तपाईँले आफ्नो बालबच्चाको लागि बुवा भएको नाताले सपोर्ट गर्ने, सहयोग गर्ने कुराहरू तपाईँको नितान्त व्यक्तिगत कुराहरू यत्र बिलहरू छन् मैले बच्चाहरूलाई गरेको। तर सुरेशजी, हजुर, संस्थामा तपाईँ हुर्किनु भएको मान्छे, संस्थाबाट तपाईँ छोड्ने बित्तिकै ती 12-15जना बच्चाहरूको भविष्य किन सोच्दिनु भएन? तपाईँले डोनर किन उता लिएर जानुभयो? तपाईँसँग तपाईँको जो विशेष स्पोन्सर हुनुहुन्छ, जसलाई तपाईँले अहिले बुवा भनेर सम्बोधन गर्नुपर्ने हुन्छ कागजी रूपमा हेर्ने हो भने, उहाँले त पछिसम्म पनि सहयोग गर्नुहुन्थ्यो होला, ती बालबच्चाहरूले कारण भयो होला, किन लिएर जानुभयो तपाईँले? कारण भएर के कारण थियो त्यस्तो? त्यो त तपाईँको लागि भन्दा पनि तपाईँ त्यो लेभलमा सानो बच्चाहरूले भात खान नपाओस्, यिनीहरू भोके होस् भनेको सोच जस्तो भयो। मैले राजीनामा दिएर संस्था छोडिसकेपछि उहाँले 7 महिना सहयोग गर्नुभएको छ। 7 महिनामा इङ्ल्यान्डको एकजना नातिनी र को आएको, इङ्ल्यान्डको हजुरआमा आएको थियो नि, उनीहरू दुइटा आइसकेपछि मैले नै काठमाडौँबाट उहाँ पुऱ्याइदिएको। राजीनामा दिइसकेँ, अब मैले गाडी चलाउँछु, उहाँ पुऱ्याइदिएँ। उहाँहरू गइसकेपछि 2,47,000 रुपियाँ खातामा हालिदिनु भएछ। अनि खातामा उहाँ हाम्रो स्पोन्सरकै साथीहरू हो, फेरि पैसा हालिदिने, तेरो संस्थामा यसरी पैसा हालिदिएका छौँ है भनेर भन्दा उहाँले हिसाब खोज्नुभयो। हिसाब खोजिसकेपछि हामीले संस्थाको मान्छे हामी हो, त्यो हिसाब खोज्न अधिकार छैन भनेर तैँले सहयोग गर्न मन लाग्छ गर्न मन लाग्दैन छोड्दे भनेको नाताले उहाँले संस्था छोडिदिनु भएको। र त्यो चाहिँ कसले भने? सकाराम मैले नागरिकतामा माफ गर्नु होला, यो शब्द युज गरेँ, तर नाम नागरिकतामा उहाँको यही भएको हुनाले मैले यही शब्द उच्चारण गरेँ, माफ गर्नु होला। ससुराबुवा, पहिलाको ससुराबुवा, उहाँले तँलाई सहयोग गर्न मन लाग्छ यो सम्पूर्ण नीतिगुती गर्नुपर्छ भने तैँले संस्थामा राजीनामा संस्था सहयोग गर्नु पर्दैन भन्नुभयो। अनि उहाँले छोडिदिनु भएको। छोडिदिँदा पनि यस्तो दयनीय अवस्थामा राख्नुभएको नि, सम्पूर्ण बच्चाहरूलाई बोलाएर मिटिङ गर्नुभयो। मिटिङमा आइसकेपछि उनीहरू ठुलो मान्छेहरू कोही पनि आएनन्। म यस्तो कारणले जान्छु भनेर यस्तो भने यहाँको ठुलो मान्छेले भन्दा मेरो पूर्व पत्नीले आएर त्यो भाँड भैलो मचाइन झगडै भएको, त्यहाँ टेबल हाना नै भएको त्यहाँ। अनि उसको कान्छो छोरो आएर त्यहाँ ल्याप्चे लगायो, माइनटमा लेख्यो, अबदेखि म संस्थाको लागि पैसाहरू उठाउने छैन र संस्थाको नाममा बच्चाको नाममा पैसा उठाउने छैन भनेर माइनट लेखेर छाप लाउने पनि नभएर त्यो मसी फु गरेर निकालेर हातमा यसरी दलेर छाप लाएर बुढोलाई बिदाई गरेका हुन् त्यहाँ। यो सबै कुराहरू सुरेशजीले पनि आफ्नो तर्फबाट भनिसक्नु के छ? हजुर, यो चाहिँ के हो भने उहाँले बारम्बार बच्चाहरूको नाममा उठाउँदै पैसा खाएको छ भन्नुभएको छ। ब्याङ्क स्टेटमेन्ट हेर्नु उहाँकै हाम्रो स्पोन्सरकै ब्याङ्क स्टेटमेन्ट 3 महिनाको लिएर आएको छु मैले। 3 महिनामा कहिलेदेखिको यो लास्ट अगस्टदेखिको छ होला। यो त अहिलेको त कुरै भएन नि, त्यतिखेरको कुरा हो नि। त्यतिखेरको त मैले भने नि स्पोन्सरहरू थिएन भने नि त मैले। यो अहिले हाल उहाँले के आरोप लाउनु भएको छ भने यिनीहरू संस्थाबाट निस्केर गए पनि हालचाल पनि बच्चाको नाममा यिनीहरूले पैसा उठाउँदै खाएको छ भनेर भन्नुभएको छ मिडियामा। त्यो खण्डनको लागि यहाँ हेर्नु 1 रुपियाँ कतै उठाएको छ। यो $784 आउँछ उहाँको सोसल सेक्युरिटी आउँछ स्विजरल्यान्डबाट। सोसल सेक्युरिटी बाहेक कुनै पैसा आएको छ यहाँ छैन नि आएको। मान्छेले त्यतिकै आरोप लाउने पक्कै पनि। जसले अब सुरेशजी, तपाईँको जुन पिता भनिएको छ, जुन तपाईँले अहिले राख्नु भएको छ, आमाको विवाह गरिदिएर राख्नु भएको छ, उहाँको 2टा देशको पासपोर्ट छ भनिएको छ, के सत्य हो? सत्य हो, किनकि हाम्रो नेपालमा पो पाइँदैन त, अमेरिका युरोपमा त पाउँछ नि त। उहाँले लिगल लिँदै बोक्नु भएको छ। उहाँले जन्मथलो त स्विजरल्यान्ड हो, उहाँले डेफिनेटली पाउनुहुन्छ। अनि 17-18 वर्ष अमेरिकामा गएर काम गरिसकेपछि छ उहाँसँग 2टा पासपोर्ट छ। दुईटै कुरा लिगल्ली नै उहाँले चलाइराख्नु भएको छ। अर्को प्रश्न मैले तपाईँलाई गर्न चाहेँ, तपाईँहरूले गरुन्जेल खाउन्जेल मिनुन्जेल तपाईँहरूले पैसा भागभन्डा गर्नुभयो जस्तो देखियो र अन्त्यमा तपाईँहरूको कुरो नमिलिसकेपछि परिवारै छुट्यो, एउटा संस्था चाहिँ बिजोग भयो र एक अर्काप्रति आरोप प्रत्यारोप हुन थालेको जस्तो देखिएको छ कि यहाँ। अब सुरु त उहाँले गर्नुभयो, किन गर्नुभयो, कुन मन्साले गर्नुभयो होइन। अब मैले राम्रो गरेँ भनेर डाले उहाँलाई यस्तो भयो कि अब के कारणले यो बाहिर ल्याउनु भयो। डिभोर्स भएको 2 वर्षपछि, मैले संस्था छोडेको 3 वर्षपछि
आएर यो काण्ड अहिले यसरी ल्याउनु पर्ने जरुरी देख्दिनँ म चाहिँ। किन म त्यो भनिरहेको छु भने नि तपाईँले जग्गा किन्ने भन्नुभयो कुखुरा हो मैले तपाईँले आवश्यक परे म सम्पूर्ण मिडियाबाट मेरो प्रश्न सक्छु। कुखुरा फार्म खोल्दै भन्नुभयो मैले खोलिदिएँ, टेलर किन्दै भन्नुभयो मैले किनिदिएँ, त्यसपछि अर्को जग्गा किन्दै घर बनाइदिए भन्नुभयो त्यो सकिनँ मैले भन्नुभयो। तपाईँले त्यो किनिदिँदाखेरि तपाईँलाई आर्थिक रूपमा त्यो पैसा चाहिँ कहाँबाट आएको थियो? पक्कै पनि तपाईँले संस्थाकै पैसा प्रयोग गर्नुभएको थियो। म भनिदिन्छु, म स्पष्ट दिन्छु। म यो पैसा हाम्रो स्पोन्सरले हालिदिनु भएको के मानेमा हालिदिनु भयो भने टेलर पसल गरिदिने टेलर पसल खोलिदिइसकेपछि एउटा संस्थाको इन्कम सोर्स बनाम भनेर चाहिँ संस्था खोलिदिने। 70% संस्थालाई आओस्, 30% चाहिँ उहाँहरू छुट्टै बस्नुहुन्थ्यो कोठा भाडा तिर्नलाई यता खानालाई होस् भनेर। 30% उहाँले सखाराम परिवारहरूले चलाउनु पाउनुपर्ने र 70% चाहिँ नेपाल सरकारको बालगिरा चलाउँदा मापदण्डमा आय स्रोत हुनुपर्ने भनेर खुलाएको हुनाले आय स्रोतको लागि भनेर उहाँले नै लगानी गरिदिनु भएको। यो 70% संस्थामा आउने इन्कम, 30% चाहिँ उहाँले खाने भनेर उहाँले नै किनिदिनु भएको। भनेपछि तपाईँहरूले जुन लगानी गर्नुभएको थियो त्यो कानुनी रूपमै गर्नुभएको थियो? कानुनी रूपमै हो, बगैँदा कानुनी रूपमा चपलीमा मैले देखाइदिन सक्छु। यही मिडिया सम्पूर्ण मिडियालाई देखाइदिन सक्छु कुन चाहिँ जग्गा हो भनेर। मैले पनि त्यहाँ गएर पाइपको नाली खनिदिएको छु मैले पनि त्यो जग्गामा गएर। पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई हामीले समयको लागि। विशेष गरी तपाईँको श्रीमतीले तपाईँप्रति आरोप लागिसकेपछि हामीले एकतर्फी मात्र कुरा गरेर हामीले हाम्रो समाचार सम्प्रेषण गर्न सकेनौँ। त्यसकारण तपाईँसँग दोहोरो बातचित भयो, त्यसको लागि समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी जसले संस्था चलाइरहनु भएको छ, जसले जुन हिसाबले तपाईँको घर आएपछि यो त घरभित्रकै मान्छे मात्र भयो, संस्थामा अलिकति विवादित पनि भयो। तपाईँले बालबच्चाको लागि यो अलिक पुरानो रहेछ यो औषधिहरूको, खैर स्कुलको बिल हिजोसम्म अस्तिसम्मको अगाडिसम्म तिरिरहनु भएको छ। आफ्नो व्यक्तिगत कुराहरू भयो, आफ्नो बच्चाहरूलाई कसरी गर्ने के गर्ने तपाईँको उहाँले हो। मैले त आफ्नो गर्नुपर्छ थाहा छ, बाउ बाह्र गर्नुपर्छ थाहा छ, तर उहाँले आरोप किन लाउनु भएको छ बारम्बार? बच्चालाई गरेन मैले त परमार्थ आउनु पर्यो नि, मैले गरेको छु है भनेर। त्यो पनि व्यक्तिगत कुरा भयो, तर म संस्था जोडिएको कारणले मात्र संस्थाको रूपमा पनि के भन्नुहुन्छ संस्थालाई सहयोग गर्ने नेपालीले? बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ त्यो संस्थाले। अब जति सक्नुहुन्छ गरेर सहयोग गरिदिनुहोस्। मैले मेरो बच्चालाई त कपडा किनेर ल्याइदिन्छु भन्दा मोहनी लाएर लालच मेरो बच्चालाई तैँले ल्याएको कपडाहरू च्यातेर फालिदिन्छु भनेर भन्नुभएको छ। मैले त सहयोग गर्न पाउँदिनँ मेरो बच्चालाई र अरू बाँकी भएको बच्चालाई पनि हामीले अझै पनि भन्छु महिनाको केही नभने 10 बोरा 15 बोरा चामल हालिदिने सक्छौँ हामीले। स्पोन्सरले गर्नुहुन्छ पनि बेला बेलामा गर्छु पनि भन्नुभएको छ। उहाँहरूले राम्रोसँग स्वागत गरे। अझै पनि म त्यो बच्चाहरूलाई मन्थली 30-40 हजार कति सक्छु सहयोग गर्छु भन्नुभएको छ। उहाँ यहाँबाट निस्केर आएर पनि टोकामा 11 जना बच्चा छन्, न्यू होराइजन भन्ने बालगृह छ, महिनाको 44,000 रुपियाँको दरले 1 वर्षसम्म तिर्दिनु भयो घर भाडा। अरूको संस्थालाई त तिरिन्छ भने यो संस्था त आफूले चलाएको दुःख गरेर मैले पनि आफूले कालीमाटीमा गएर तरकारी मागेको बोरा थापेर मागेको बच्चाहरूलाई खुलाएको छु भने अझै पनि अनुरोध गर्नुहुन्छ भने हामीलाई त्यहाँ आउनु पर्दैन, हुन्छ गर्दै हुन्छ भन्नुहुन्छ भने हामी पनि अझै 20-30 बोरा चामल लिएर मैले सहयोग गर्न सक्छु त्यो बच्चाहरूलाई। थ्याङ्क यू। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँको पूर्व श्रीमती अनि तपाईँको सम्भवतः छिटै भेट होला। तपाईँको मलाई भेट हुनु छैन, मेरो बच्चासँग मैले दसैँको लागि सपिङ गराइदिनु छ, मलाई त्यो इम्पोर्टेन्ट छ। छोडेर गएको गरेको छैन, बिहा गरेको छैन। ठिकै छ, थ्याङ्क यू भेरी मच। यो आरोप जुन तपाईँलाई लागिरहेको छ यो आरोप प्रत्यारोपका बिच हामीले चाहिँ सञ्चार माध्यमले केही सञ्चार माध्यमले मिलेर तपाईँहरू दुवैलाई एकै ठाउँमा राखेर चाहिँ संवाद गर्न चाह्यौँ भने तपाईँ तयार हुनुहुन्छ? म यो मानेमा तयार हुन्छु कि तपाईँले मेरो ज्यानको सुरक्षा लिइदिनुपर्छ, किनकि बारम्बार मैले कुटपिट खाएको छु। माइती नेपालमा हाम्रो मिडिया हाउस नै रहनेछ। मलाई माइती नेपालमा जाँदा पनि भित्र बस गरेर बाहिर निस्किँदा मलाई हातपात भएको छ। महिला सेलमा पनि गएर हातपात गरिएको छ। मलाई महिला सेलको अगाडि पुलिसको अगाडिसम्म मलाई हातपात गरिएको छ। माइती नेपालमा आएर हातपात गरिएको छ। यहाँ यता चक्रपथको प्रहरी कार्यालयमा पनि म माथि उजुरी गरिएको छ। हनुमान ढोकामा पनि उजुरी गरेको छ उनीहरूले, तर त्यहाँ चाहिँ माफी मागेर गए। चक्रपथमा पनि उनीहरूले माफी मागेर गए। यदि मेरो ज्यानको सुरक्षा हुन्छ हामी तपाईँलाई केही हुन दिन्नँ भन्नुहुन्छ भने तपाईँको विवाद टुङ्गाउनुको लागि विवाद त मैले गल्ती गरे भए विवाद टुङ्गाउने हो। आरोप त लाग्यो। आरोपको लागि मैले सम्पूर्ण बिलहरू खण्डन गरिसकेको छु। तर मलाई जरुरी छैन, उहाँलाई हेर्नु पनि मन छैन। यत्रो मलाई आरोप लाउनु भएको छ बिना कारण, मलाई हेर्न पनि मन छैन। मैले मेरो छोरीहरूको लागि के गर्नुपर्छ
एकमुठी सास उन्जेलसम्म मैले गर्नेछु। लालन पालन शिक्षा स्वास्थ्य वैवाहिक जीवनसम्म मैले तपाईँहरू दुईजनालाई हामी भेटाएर प्रत्यक्ष रूपमा कुरा गर्नेछौँ। तपाईँहरू दुवैको जुन ज्यानको सुरक्षाको भन्नुभयो त्यो हामीले हाम्रो मिडिया हाउसमा पक्कै पनि बोलाएर गर्नेछौँ। तपाईँलाई अप्ठ्यारो पर्ने गरी हामी तर मिडियामा गर्दा उहाँहरूले चाहिँ किन आफ्नो ठाउँमा बोलाउनु भएको छ? उहाँहरूलाई बोलाउनुहोस्, हामीले उहाँहरूलाई पनि आग्रह गर्नेछौँ। उहाँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ किन बारम्बार भन्नुभएको छ? त्यसै गरी तपाईँलाई पनि दुईतर्फी कुराको लागि हामीले ल्यायौँ। अब तपाईँको कुरा सुनेपछि पक्कै पनि उहाँहरूलाई पनि बोलाउँछौँ र तपाईँहरू यदि वाद विवाद गर्ने हो भने म उहाँ बुटोलको मान्छे राति दुःख गरेर यहाँ आएको छु भने उहाँहरूलाई पनि कृपया यहीँ बोलाउनु होला काठमाडौँमै। यहीँ आएर डिबेट गरेर म तयार छु। उहाँ चाहिँ म कुनै पनि हालतमा जाँदिनँ। मलाई किनकि मैले त्यो अनुभव बोटुलेको चाहिँ बारम्बार हातपात गरेको हुनाले म बुटोलको मान्छे यहाँ आज भने कृपया उहाँहरूलाई नि यहीँ बोलाउनु होला। थ्याङ्क यू। समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।